सुशासन र समृद्धिका ठूला ठुला भाषण गरेर नथाक्ने नेपालका राजनीतिक दलहरूको व्यवहार भने नेतृत्वमा पुग्न जे पनि गर्ने देखिएको छ यसको ज्वलन्त उदाहरण हो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको महाभियोग प्रकरण प्रतिनिधि सभामा महाभियोग दर्ता भएको छ महिना पुग्न लाग्दा पनि यसले कुनै निकास पाउन सकेको छैन यो त दलहरूको क्षणिक लाभका लागि ल्याइएको प्रस्ताव मात्रै बनेको छ जबरा विरुद्ध हिउँदे अधिवेशनकै समयमा दुई फागुन एक गते नै सत्ता गठबन्धनले संसदमा दर्ता गराएको महाभियोग प्रस्ताव उक्त अधिवेशन अन्त्य भएर अर्को अधिवेशन पनि सकिन लाग्दा समेत प्रक्रियामा लगिएको छैन नेपालको संविधानको धारा एक सय एकको उपधारा दुई बमोजिम संसदको एक तिहाई संसदको हस्ताक्षरमा महाभियोग प्रस्ताव दर्ता गराइएको थियो जबरा निलम्बित भएसँगै देशको प्रधान न्यायालय कायम मुकायमको नेतृत्वमा छ आफैले हस्ताक्षर गरेर दर्ता गराएको उक्त प्रस्तावमा अहिले सत्ता नेताहरूले गैर जिम्मेवार जवाफ दिन थालेका छन् हाम्रो दोषी देख्छु म है तर जुन किसिमको प्रधान न्यायाधीशले आफ्नो कार्यकालमा गतिविधि गर्यो जुन किसिमको भ्रष्टाचारहरूको एकातिर त्यसलाई अभिस्ता प्रस्ताव ल्यायो अर्को अर्कोतिर सरकारले जब पूर्ण बहुमत छैन दुई तिहाइको बहुमत छैन भने न्यायपालिकालाई न्यायपालिकाले एटोमेटिक त्यसलाई स्वतन्त्र रूपमा काम गर्न दिनु पर्थ्यो गरिराखेको थियो नभने अभिस्ता प्रस्ताव किन ल्यायो त नल्याउनु पर्थ्यो या त पास र फेल गराउनु पर्थ्यो त्यो कुनै अगाडि बढ्न सकेको छैन वर्तमान संसदको आयु अब चार महिना पनि बाँकी छैन आउँदो मङ्सिर पहिलो साता सङ्घीय निर्वाचन गराउने गरी सरकार र निर्वाचन आयोगले आन्तरिक तयारी गरिरहेको छ जसले गर्दा संसदीय निर्वाचनको मिति घोषणासँगै संसद विघटन हुने भन्ने एकथरी र सांसदहरूले उम्मेद्वारी दर्ता गरेको दिनदेखि मात्र उनीहरूको पद रिक्त रहने भन्ने अर्को थरी बहस जारी छ संसद निष्क्रिय हुँदासम्म महाभियोग प्रस्तावलाई टुङ्गोमा नपुर्याए त्यसको अवस्था के होला भन्ने आम मानिसमा जिज्ञासा छ जबरामाथि लगाएको महाभियोग अघि बढ्न नसक्नुको मुख्य कारण राजनीतिक हस्तक्षेप भएको र यसले दीर्घकालीन असर पार्ने कानुनका जानकारहरू बताउँछन् नेपालका राजनीतिक दलहरू विशेष गरेर पक्ष विपक्षमा तीव्र रूपमा बाँडिँदै गर्दा यो महाभियोग प्रस्ताव पारित हुनको निमित्त नेकपा एमालेको पनि र संसदमा रहेको बलियो दल नेकपा एमालेको पनि चाहिँ सहयोग चाहिन्छ तसर्थ अहिले चाहिँ नेकपा माओवादी र चाहिँ एमाले काङ्ग्रेसले र अरूले पनि सहयोग गरेर लिएको यो महाभियोग प्रस्तावमा एमालेको चाहिँ सहमति नजुटुन्जेलसम्म यो महाभियोग प्रस्ताव चाहिँ पारित हुन नसक्ने गर्ने कारणले गर्दाखेरि महाभियोग प्रस्ताव पारितको लागि यो प्रक्रिया अगाडि बढाउनको लागि राजनीतिक दलहरूको पूर्ण सहमति खोजिरहेको पनि हुनसक्छ सत्ता गठबन्धन सकेसम्म महाभियोग यथास्थितिमै कायम राखेर वर्तमान प्रधान न्यायाधीशको आउँदो पुचसम्मको कार्यकाल गुजार्ने दाउमा देखिन्छ तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने महाभियोग असफल पारेर विगतमा आफूले गरेको संवैधानिक नियुक्तिको औचित्य पुष्टि गर्ने र न्यायालयमा आफ्नो प्रभाव अझ विस्तार गर्ने उद्देश्यमा लागेको देखिन्छ हत्त नपत्त के के न गरिहाल्छन् जस्तो गरेर एकदम सत्ता पक्षले एकदम त्यो दुई तिहाई त पुग्नै पर्थ्यो तर त्यो थिएन उहाँहरूसँग त्यो थाहा थियो थाहा हुँदै हुँदै पनि उहाँहरूले चाहिँ त्यो उहाँले चाहिँ अरू केही निर्णय गर्नुहुन्छ कि भन्ने लागेर उहाँहरूलाई चाहिँ महाभियोगको प्रस्ताव दर्ता गर्यो र त्यस पश्चात नेकपा एमाले पनि सबै सांसदहरू जिल्ला गइसकेका सांसदहरूलाई पनि यहाँ बोलाएर त्यसको चाहिँ विरोधमा यो महाभियोग प्रस्ताव किन दर्ता गर्यो भनेर हामीले पनि त्यहाँ चाहिँ संसदमा दर्ता गरायौँ र त्यसको लागि छानबिनको लागि एउटा समिति पनि बन्यो त्यो त समितिले के गरिरहेछ मलाई थाहा छैन समितिको बैठक बस्यो कि बसेन कि के गर्यो अहिलेसम्म त किनारा लाउनु पर्ने हो, हो, हतार हतार हो नि फेरि राजनीतिक दलहरूले हतार हतारमा महाभियोग प्रस्ताव दर्ता गराए तर लामो समय हुँदा पनि यसले कुनै निकास पाउन सकेको छैन समग्रमा यो महाभियोग प्रस्ताव दर्ता कुनै पनि राजनीतिक दलहरूको लागि क्षणिक स्वार्थ मेट्नको लागि मात्र भएको हो कि भन्ने आशंका उब्जिएको छ माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप खलनका साथमा राजगिरी काठमाडौँ